आज 21 अप्रिल हो 2022। अचानक बिना कुनै योजना बनाइकन हामी यहाँ फुलचोकीको डाँडामा आइपुग्यौँ। गोदावरीबाट 13-14 किलोमिटरको बाटो पर्छ। चिसो छ यो गर्मीको महिनामा पनि। लकिली मैले चाहिँ यो कोट लगाएर आएँ। मलाई कुनै पनि अग्लो पहाडमा जाने बित्तिकै दुई चारवटा नामहरू मेरो सम्झनामा आउँछन्। पहाडहरू मलाई अचम्मसाथ रहस्यमय लाग्छन्। आई फाइन्ड द मिस्टिरियस स्पिरिचुअल। म अग्लो ठाउँमा आउने बित्तिकै हिलारीलाई सम्झिन्छु, जसले सगरमाथा पहिलोपटक आरोहण गरे, जसको अन्तर्वार्ता गर्ने मैले सौभाग्य मिल्यो। मलाई टेलिभिजन करियरमा जोइन गर्ने बित्तिकै 45 सालको कुरा होला, नेपाल टिभीको स्टुडियोमा आएको थियो। हामीले आफ्नो लामो करियरमा धेरै अन्तर्वार्ताहरू गर्छौँ, धेरै प्रश्नहरू गर्छौँ, धेरै जवाफहरू सुन्छौँ, र तीमध्ये समयक्रममा अधिकांश सवाल र जवाफहरू बिर्सिन्छौँ, र केही जवाफहरू चाहिँ हमेसा मानसपटलमा याद नै रहन्छन्। जस्तो हिलारीको लेउ जवाफ हो, सर एडमन्ड हिलारीको, सगरमाथाका पहिला आरोही। सगरमाथा चढ्दा तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि उनले के भनेका थिए भने, क्लाइम्बिङ एभरेस्ट इज नो बिग डिल माई बोय, स्टेइङ अन द टप इज। There is so little oxygen and so little space on top, and it applies not just with mountaineering but with any other profession or any other walk of life. And thuni mai garda sagarmatha chadnu bhanda sagarmatha ma tikirana muskil cha, kina bhane sagarmatha ko tuppo ma ekdam thorei oxygen huncha ra tya basne thau pani dherai hudaina tuppo ma, ra yo kura parvatarohan ko bishay ma matra haina, जिन्दगीको कुनै पनि क्षेत्रमा, कुनै पनि फिल्डमा यो लागु हुन्छ। चढ्नभन्दा टिक्न मुस्किल हुन्छ भन्ने एडमन्ड हिलारीले भन्थे। एडमन्ड हिलारीले मलाई धेरै कुराहरू बताए, अहिले चाहिँ फ्याट्टै त्यो सम्झिन्छु। अनि अग्लो ठाउँमा आउने बित्तिकै सगरमाथाको कुरा गर्ने बित्तिकै मैले सम्झिने अर्को नाम चाहिँ नि शैली बस्नेत हो, मेरो साथी, मेरो बहिनी, 7 समिट्स गरेको यिनीहरू, उनले एउटा महिला टोलीको नेतृत्व गरिन्, संसारका 7 वटा अग्ला पहाडहरू चढिन्, 7 वटा महादेशमा। त्यो टोलीको अर्को सदस्य हुनुहुन्छ माया गुरुङ। मायालाई पनि म सम्झँदैछु। माया चाहिँ अहिले हुन गइराखेको स्थानीय निर्वाचनमा आफ्नो थाङपालकोट गाउँबाट उनी प्रमुखमा प्रत्याशी छन्। आई विश माया टु विन, म आशा गर्छु कि मायाले जितुन् चुनाव। मैले तपाईँलाई भनि नि हालेँ, म अग्लो ठाउँमा आउने बित्तिकै सगरमाथालाई सम्झिन्छु। सगरमाथा मैले चढ्न सक्ने कुरा भएन, तर केही सगरमाथा आरोहीहरूलाई भेटेको छु, उनीहरूसँग अन्तर्वार्ता गर्ने मौका मिलेको छ। निशा अधिकारीलाई सम्झन्छु, एकचोटि उहाँको इन्टरभ्यू गरेको थिएँ मैले। उनले सगरमाथा चढ्ने विषयमा जुन दिन उनले चढिन्, एउटा कुरा चाहिँ उनले भनेको थिइन् कि विजिता, एउटा कुरा भन्छु जो म आजसम्म कसैलाई सेयर गरेको छैन, किन हो तपाईँसँग सेयर गर्न मन लागेर गरेको। सगरमाथा जुन दिन हामीहरू फाइनल अटेम्प्ट गर्दैथ्यौँ, त्यो दिन बिहान मलाई पिरियड भइराखेको थियो महिनावारी, र म यस्तो परिवारमा हुर्किएको, यस्तो समाजमा हुर्किएको जहाँ महिनावारी भएपछि बेग्लै छुट्याइन्छ महिलालाई, देवी देवताको ठाउँमा त जाने कुरै हुँदैन, अपवित्र हुन्छन् महिला भन्ने एउटा मान्यता रहेको छ समाजमा, र सगरमाथाको तल मलाई यो पनि भनिएको थियो कि यिनी पनि देवी हुन्। मेरो मनमा एकछिनको निम्ति यो कुरा आयो कि यस्तो भइराखेको अवस्थामा सगरमाथा चढ्नु, शिखर चढ्नु, शिखरमा पुग्नु उपयुक्त हो कि होइन क्षणभरको लागि आयो, देवीले के भन्लिन् भन्ने कुरा। तर मलाई आफूमाथि विश्वास थियो र
मलाई देवी माथि पनि विश्वास थियो दुनियाले जे भने पनि दुनियाले मेरो त्यो अवस्थालाई अपवित्र भन्ठाने पनि सगरमाथाकी देवीले मलाई पवित्र नै भन्ठानिन् त्यसैले त होला उनले मलाई शिखरमा चढ्न दिइन् मलाई अङ्गालोले बाँधेर शिखरमा राखिन् म अपवित्र भएको भए देवीले मलाई साँच्चिकै अपवित्र ठानेको भए महिनावारीको अवस्था साँच्चिकै अपवित्र हुने भएको भए सायद सगरमाथाकी देवीले मलाई त्यसरी स्नेहपूर्वक त्यो अवस्थामा आरोहण गर्न दिने थिइनन् मैले ठ्याक्कै शब्दहरू सम्झिन सकिराखेको छैन निशाको तर फिलिङ्सहरू यही थियो एज वान अफ द मोस्ट पावरफुल आन्सर्स आई हेभ हर्ड एज अ जर्नलिस्ट मैले पत्रकार रूपमा सुनेका उत्तरहरूमध्ये बिर्सन गाह्रो हुने जवाफहरूमध्ये हो त्यो निशाले दिएको सगरमाथाकै सन्दर्भमा एउटा भनाइ छ कसको म ठ्याक्क सम्झन सकिनँ एउटा पङ्क्ति छ नोबडी क्लाइम्स एभरेस्ट कसैले पनि सगरमाथा आरोहण गर्न सक्दैन सत्य यति मात्र हो कि सगरमाथाले कसै कसैलाई आफूसम्म पुग्ने अनुमति दिन्छन् इट्स नट द क्लाइम्बर द्याट चुजेस इट्स द एभरेस्ट द्याट चुजेस देवीले निशालाई त्यो अवस्थामा आरोहण गर्न दिइन् गालोमा बाँधिन् आई जस्ट रिमेम्बर द्याट हामी यहाँ फुलचोकीमा छौँ मैले भने चल्ला हेजी आउट देयर वी कान्ट सी मच धेरै देख्दैन मेरो विचारहरू पनि ठ्याक्क क्रोनोलोजिकल चलिराखेको छैन अहिले म चाहिँ टेलिभिजनको क्यामरा अगाडि नपरुन्जेलसम्म अथवा चाहिँ नि टाइपराइटर नहुन्जेलसम्म खासै क्रोनोलोजिकल अर्डरमा सोच्न सक्दिनँ एउटा क्रमबद्ध म आज चाहिँ म टुक्रा टुक्रामा सोचिराखेको छु कुराहरूलाई वाट एभर आई एम थिङ्किङ इज इन डट्स एउटा अर्को कुरा मेरो मनमा के आइराखेको छ भने कि यो बादल हेर्दा मैले एउटा महादेवी वर्माको कविता पनि सम्झँदैछु महान कवयित्री हुन् हिन्दी साहित्यकी महादेवी जब मैं छोटी बच्ची थी देखती थी नील आकाश को और सोचती थी चीर के देखूं नील गगन को कि उस पार क्या है जब म सानो बच्चा थिएँ म माथि नील आकाशलाई हेर्थेँ र सोच्थेँ कि चिरेर हेरौँ त्यो आकाशको पछाडि के छ भनेर अब म बुढो भइसकेको छु म भाग्यशाली रहेँ जीवनमा कि यो कुरा थाहा पाएँ मैले कि नीलो आकाशको पछाडि केवल नीलो आकाश छ अहिले हामीहरू एउटा डाँडाको टुप्पामा छौँ फुलचोकी माउन्टेन्स पहिला म सोच्थेँ कि एउटा पहाड चढेर हेरौँ त हेरौँ कि त्यसको त्यो पहाडको पछाडि के छ जिन्दगी भनेको यस्तै रहेछ एउटा पहाड छ एउटा पहाडको पछाडि अर्को पहाड छ त्यसपछि अर्को पहाड छ त्यसपछि अर्को पहाड छ त्यसको माथि संसारको सबैभन्दा अग्लो पहाड चढ्नुभयो भने पनि त्यसको माथि नीलगगन छ र नीलगगनलाई पनि चिरेर हेर्ने मौका पाउनुभयो भने त्यसको पछाडि केही पनि छैन महाशून्यता छ एम्प्टिनेस छ विज्ञानको हिसाबबाट भन्ने हो भने ब्ल्याक होल छ एनिवे आई एम भेरी ह्याप्पी एन्ड आई विल बी सेयरिङ माई थट्स इन डेज टु कम स्लोली विथ न्यू जेनेरेसन थ्याङ्क यू